आज मिति 2078 साल भदौ महिनाको 9 गते बुधबार बिहान कहिले 7 बजेको छ। हामी उदयपुर जिल्लाको सदरमुकाम गाईहरूमा रहेको यो लक्ष्मी छापाखाना छौँ। हाम्रो मुलुकी दैनिक आज पत्रिका प्रकाशन भइसकेको छ र अब पत्रिका चाहिँ मार्केटमा जानलाई यो पाठकहरूको कहाँ जानलाई तयारी भइरहेको छ। तयारीको लागि यहाँ तयारी हुँदैछ। अब पत्रिका पाठक कहाँ चाहिँ घर घरमा पुग्छ। उदयपुर जिल्लाको सदरमुकाम गाईहाटमा रहेको त्रिभुवन नगरपालिकाको विभिन्न वडाहरूमा पत्रिका जान्छ। ज जसले पाठक चाहन्छ पत्रिका जान्छ। यो पत्रिका चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो लक्ष्मी अफसेट छापाखानाबाट चाहिँ प्रकाशन हुन्छ। यो लक्ष्मी अफसेट छापाखाना उदयपुर जिल्लाको सबैभन्दा पुरानो छापाखाना हो। यही छापाखानाबाट चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट प्रकाशन हुने चारवटा दैनिक पत्रिका मुलुकी खबर दैनिक, बडो टाइम्स दैनिक, अनि त्रिभुवन एक्सप्रेस दैनिक, उदयपुर सिम्बिक दैनिक, त्यस्तै पुनःपुष्टि माछोरा साप्ताहिक, पुनःपुष्टि साप्ताहिक, नारी आपन साप्ताहिक, हाम्रो खबर साप्ताहिक, शर्माता साप्ताहिक, अनि बेलुका खबर साप्ताहिक, अनि के अरे पूर्व क्षेत्र साप्ताहिक, पूर्व तारा साप्ताहिक, यहीबाट छ प्रकाशन हुन्छ। अब हाम्रो पत्रिका यो मार्केटमा जानलाई तयारी हुँदैछ। अब हाम्रो पत्रिका चाहिँ मार्केटिङमा गएको छ। लक्ष्मी अफिस हाम्रो पत्रिका गइसकेको छ। त्यसरी हाम्रो पत्रिका वितरण हुन्छ। अहिलेसम्म मुलुकी दैनिक पढ्नुभयो, कस्तो लाग्यो तपाईँलाई? कस्तो छ यसको वस्तुति? तपाईँको नाम चाहिँ? मेरो नाम तेजबहादुर कार्की। तेजबहादुर कार्की, मुलुकी दैनिक कस्तो लाग्दैछ तपाईँलाई? मुलुकी दैनिक अहिलेसम्म हेरिरहेको छु, मुलुकी दैनिक अहिलेसम्म हेरिरहेको छु, यसको लेख अलिक ठिकै लागिरहेको छ, राम्रै छ। अझ राम्रो गर्न के गर्नु पर्यो? अझ राम्रो गर्न अब यसलाई के अरे यसको सम्पादकीयहरू होइन, त्यस पछाडि विज्ञापन पनि अलिक बेसी भइरहेको छ है। विज्ञापन बढी भयो, विज्ञापन बढी भयो। समाचारहरू कुन चिजको चाहिँ आउनु पर्यो? समाचार त अब कृषकहरूको आइरहेको पनि छ, कृषक विशेष कृषकहरूलाई ध्यान दिएर लेख्नुभयो भने तपाईँहरूले अझै यो प्रगति के अरे किसानहरूले पनि हेर्न पाउने, किसानहरूले पनि आफ्नो आफूले गरेका कामहरूको तपाईँको मूल्याङ्कन हुने। अस्ति भुइँसिरो गाईको समाचार पढ्नु हेरेँ मैले, त्यस्तो समाचार आउनु पऱ्यो। ती बाहेक, ती बाहेक त अब अरू त राजनीतिक समाचारभन्दा पनि बेसी भने किसान लक्षित आयो भने राम्रो होला। त्यो हस्, धन्यवाद। दैनिक यसरी यो पाठकमा बस्छ, मुलुकी दैनिक यसरी यो अफिसमा पनि बस्छ, मुलुकी दैनिक यसरी आउँछ, मुलुकी दैनिक यो गाईघाटको बाबा रानी हल लाइनमा पनि पत्रिका आउँछ, मुलुकी दैनिक यतातर्फ पनि आउँछ। हरेक पत्रिका, हरेक गाईघाटवासीको, त्रिभुवन नगरवासिकाको, उदयपुरवासीको चाहिँ घर घरमा यसरी बिहानी पत्रिका छिर्छ। मुलुकी यो चाहिँ नेकपा एमाले उदयपुरको त्रिभुवन नगरपालिकाको नगर कमिटी अध्यक्ष सिर्जना दनवारको घर हो। यहाँ पनि मुलुकी पत्रिका दैनिक आउँछ। र यसरी यो कानुन व्यवसाय कृष्णबहादुर बस्नेतजीको घर हो, यहाँ पनि पत्रिका आउँछ बिहानै। कानुन व्यवसाय कृष्ण बस्नेत जो मुलुकी दैनिकको कानुनी सल्लाहकार, उहाँको पत्रिका घरमा पनि दैनिक पत्रिका आउँछ। यो किशोरी राई घरमा पनि मुलुकी पत्रिका आउँछ। किशोरी राईको घर हो, राई निवास किशोरी राई। यहाँ यो पेट्रोल पम्प पनि पत्रिका आउँछ। यो मुनाल पुस्ता पसल पनि पत्रिका आउँछ मुलुकी। यो मुनाल पुस्ता पसल गाईघाटमा मुलुकी आउँछ। टेम्पो चाहिँ आइपुगेछ, त्रिभुवन नगरपालिका आइपुगेछ। त्रिभुवन नगरपालिका, त्रिभुवन नगरपालिका, हजुर त्रिभुवन नगरपालिकामा मुलुकी दैनिक बिहानै आउँछ। तपाईँको नाम के? भोला सा। भोला सा, अहिलेसम्म मुलुकी दैनिक पढ्दै हुनुहुन्छ होइन? मुलुकी दैनिक पत्रिका कस्तो लाग्दैछ? राम्रो लाग्दैछ, धेरै राम्रो क्या। अरू पत्रिकामा छाप्दैन, तपाईँ राम्रो छाप्नुहुन्छ, त्यही त हो, सो कारणै छ, राम्रै छ। लेख्नु न अब खोजी खोजी न्युजहरू लेख्नु छाप्नु राम्रै हो। त्रिभुवन नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय हो। अब हाम्रो यो मुलुकी दैनिक अभियान चाहिँ यो ढिम्की, यो
गाइडको पिपल चौकदेखि यो शिवालय टोल हुँदै ढिम्की अनि सिद्धार्थ टोल चढ्छ। यो चाहिँ शिवालय टोल ढिम्की आसपासको जग्गा हो। म अब मुल्की दैनिकलाई को वितरकलाई पछ्याउँदै आदर्श टोल चढ्छु। बोक्से तिन नम्बर 11 चाहिँ तिन नम्बर 10 बोक्से चढ्छु। यो बाटो चाहिँ कालापत्री हुन्छ क्या दाइ हो र यो चाहिँ गाईघाट पिपल चौकदेखि मुल्की दैनिक पत्रिका आएर यो बाटो हुँदै यो जनमुखी चौकदेखि चाहिँ उकालो आदर्श टोल जान्छ। अब हामी यही पत्रिकाको वितरकलाई पछ्याउँदै जाँदैछौँ। यो बाटो गएपछि माथि त्रिभुवा नगरपालिकाको 11 नम्बरबाट उकालो चढेपछि त्रिभुवाको 10 नम्बर जान्छ बोक्से आरएसए टोल। यो चाहिँ नमुना स्कुल हो। यो गाईको नमुना छ माभि। अब यो मुलुकी चाहिँ यसरी जान्छ पाठकका नेकपा एमाले उदयपुरका अध्यक्ष ईश्वरमणि राउत जस्तै ओम खड्का माभि बालमन्दिरका प्रधानाध्यापक जङ्गबहादुर खड्का लगायतको घर यो आदर्श टोलमा पर्छ त्रिभुवा नगरपालिका वडा नम्बर 10 यहीतर्फ मुल्की चाहिँ जान्छ। यो चाहिँ उदयपुर जिल्लाको त्रिभुवा नगरपालिका वडा नम्बर 11 यो गाईघाट पिपल चौकदेखि शिवालय टोल हुँदै यो ढिम्की आउनेदेखि यो आदर्श टोल जाने बाटो चाहिँ यसरी उकालो लाग्छ। अब हामी ठ्याक्कै नेकपा एमाले उदयपुरका अध्यक्ष ईश्वरमणि राउतको घर जान्छौँ। आदर्श टोल हामी आइसकेका छौँ। आदर्श टोल आइपुगेका छौँ। यो चाहिँ ओम खड्काको घर हो। यहाँ पत्रिका दिनैपछि आदर्श टोलमा आउँछ। ओम खड्का घर हो। पत्रिका बिहान आउँछ ल। भाइको नाम चाहिँ के? मेरो नाम चाहिँ निशान खड्का। यो मुल्की दैनिक चाहिँ नियमित हेर्नुहुन्छ होइन? नियमित आउँछ होइन? कस्तो छ पत्रिका, कस्तो लागिरहेको छ, कस्तो छ यसको विषयवस्तु, कतिको समेट्छ, कस्तो कस्तो कुराहरू चाहिँ समेट्दा राम्रो हुन्छ? होइन, अब विषयवस्तु चाहिँ नामअनुसारको ठिकै छ। अब यस्तै घर वरिपरिको आफ्नै छरछिमेकको खबरहरू डेली थाहा पाउन पाइन्छ। अझ बाहिरको पनि अलिक थप भयो भने इन्टरनेसनल कुराहरू स्टुडेन्टहरूलाई होइन, अब यो अहिले प्रेजेन्ट सोसल कन्डिसनहरू कस्तो छ, पोलिटिकल सिचुएसनहरू कस्तो छ, अझ बेसी आयो भने अझ शैक्षिक सामग्री आउनु पऱ्यो होइन? शैक्षिक सामग्री अनि अझ यो मेन चाहिँ अब पोलिटिकल सिनारी नैहरू होइन, अब धेरै जस्तो त स्टुडेन्टहरूलाई अब राजनीतिर चासो पनि नहुनसक्छ, त्यही पनि अझ पोलिटिकल सिना स्टाइल के सिचुएसनहरू पोलिटिकल सिनारी कस्तो छ अब देशको, त्यो पनि डेली अझ बेसी मात्रामा आयो भने झन् धेरै फाइदा हुन्छ जस्तो लाग्छ। हस् ल, यो चाहिँ नेकपा एमाले उदयपुरको अध्यक्ष ईश्वरमणि राउतको घर हो। यहाँ पनि मुल्की दैनिक आउँछ। यो नेकपा एमाले उदयपुरको अध्यक्ष ईश्वरमणि राउतको घर हो। हजुरबाको नाम चाहिँ के? हजुरबा एकबहादुर राउत। कति वर्षको हुनुभयो? 81 वर्षको। हजुरको जन्म थलो कहाँ? भुटार बा। अहिले 81 वर्षको हुनुभयो। अनि यो पत्रिका पढ्नु आँखा देख्नुहुन्छ? यो पढ्नु त लु, यो के भनेको? हो र लु पढ्नु त, म सुन्नु पऱ्यो लु। यहाँबाट यो अनि अब तलको पढ्नु त राष्ट्रिय दैनिक। अनि यो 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 देखियो गाईघाटमा 3 किलोमिटर सडक कालो पत्रै बन्दै पत्रै। अनि यो कृषिले छानिए तहको बजेटबारे सार्वजनिकरण। दिनैपछि पत्रिका पढ्नुहुन्छ मुलुकी? दिनैपछि आउँछ पत्रिका? आउँछ, जान्छ, यहाँ ल्याइदिँदैन, म हिँड्न सक्दिनँ। ए तल अनि उसलाई नातिहरूलाई भन्नु यहाँ माथि आउनु दिँदैन नि त। ल, पत्रिका पढ्नु राम्रो लाग्छ? बसी बसी थाहा पाइन्छ नि है। पहिले पढ्नु भएको थियो क्या मुलुकी? पढ्नु थिएन। लस, राम्रो, धन्यवाद। के समाचार आउँदो रहेछ यो मुलुकीमा? के समाचार आउँछ? के समाचार आउँदो रहेछ? खास समाचार त के आउँछ? खेतीपाती हो। अरू के आउनु पऱ्यो अझ? अरू के भइदिए राम्रो हुन्थ्यो? अरू समाचार समाचार आउँदैन? सरकारी समाचार आउँदैन? ए, सरकारी समाचार आउँदैन? सरकारी समाचार आउनु पऱ्यो।
एकजना प्रदेश मुख्यमन्त्री अरे शेरधन राई शेरधन राई अल्पमतमा पर्व भनेर एकपल्ट आएको थियो अब अरूमा आउनु पऱ्यो होइन हस् हस् यो ईश्वरमणि राउत नेकपा एमाले उद्योगको अध्यक्ष घर हो त्यस्तै अब यो चेतन आले मगरको घर हो उहाँ चाहिँ शिक्षक हुनुहुन्छ धन्यवाद भाइ मेरो चेलो पनि असाध्य मेहनती असाध्य अनुशासित भाइ आज यो मुलुकी पत्रिकाको सम्पादकको रूपमा दिन रात खटेर हामीलाई जुन सूचनाको प्रभाव घर घरमा पुर्याउने ल्याइदिने र जानकारी दिने जुन खालको चाहिँ प्रयत्न गरेको छ यो असाध्यै यो कुराले म असाध्यै गौरवान्वित होइन मेरो यसरी बसेर पेलाले चाहिँ नि प्रतिपादन गरेको पत्रिका पढ्न पाउनु मेरो सौभाग्य पनि हो अब यो अहिले 16 पुगेर 17 वर्षमा प्रवेश गर्दै गरेको एउटा जुन मुलुकी पत्रिका छ दैनिक पत्रिका यसले सदैव समसामयिक देश विदेशमा घटेका ताजा स्थानीय तहमा भएका चाहिँ विभिन्न परिघटनाहरू विभिन्न प्रकारका समस्याहरू विभिन्न प्रकारका चाहिँ दुर्घटनाहरू अथवा विभिन्न प्रकारका चाहिँ भ्रष्टाचारका कुराहरू सुशासनका कुराहरू लगायतका तमाम कुराहरू दैनिक रूपमा प्रकाशित होस् म यो 16 वर्ष पुगेर 17 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो मुलुकीले वास्तवमै मुलुकका सम्पूर्ण खालको चाहिँ नि समाचारहरू सम्प्रेषण गर्न सकोस् सबैको चाहिँ घर आँगनमा सूचना प्रवाह गर्न सकोस् आगामी दिनहरूमा जुन रङ्गीन पत्रिकाको रूपमा कान्तिपुर साइजकै रूपमा चाहिँ आउने कुरा जुन कुरा मैले सूचना पाएको छु त्यो असाध्यै राम्रो छ त्यही अनुरूपको एउटा चाहिँ राष्ट्रिय पत्रिकाको रूपमा यसले चाहिँ आफ्नो काम अगाडि बढाउन सकोस् राष्ट्रको चाहिँ समाचारहरू यसले सबै सामु पस्कन सकोस् सबैलाई चाहिँ सबैको घर दैलोमा पुर्याउन सकोस् यही शुभकामना म यो मुलुकी पत्रिकालाई दिन चाहन्छु र यसले आगामी दिनमा अझै योभन्दा पनि उत्कृष्ट खालको छपाई उत्कृष्ट खालको सम्पादन र प्रेरक प्रसङ्गहरू र असाध्यै चाखलाग्दा विषयवस्तुहरू समेटेर ल्याउन सकोस् म यही शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु धन्यवाद हस् धन्यवाद यो चाहिँ आदर्श टोल हो आदर्श टोल हो क्षेत्रबहादुर कति वर्षको हुनुभयो 83 वर्षको हुनुभयो 95 साल नि थियो ए अनि यो पत्रिका पढ्नु जान देख्नुहुन्छ आँखा आँखा देख्नुहुन्छ गाईघाट 3.5 किलोमिटर सडक कालो कालो पत्रे बन्दै मैले उदयपुरमा चाहिँ सुनै सुन धन्यवाद बुद्धि भाइ जिज्ञासाको लागि मुलुकी राष्ट्रिय दैनिक पत्रिका जो उदयपुरबाट प्रकाशित हुन्छ यो एउटा गरिमामय ऐतिहासिक पत्रिका छ यसले 63 सालदेखि आफ्नो यात्रा सुरु गरेर
अब अहिले दुई दशक भन्दा बढी को सेवा गरिरहेको छ। वास्तवमा यसको सरसर्ती मूल्याङ्कन गर्नुपर्दा निष्पक्ष खोजमूलक समाजमा घटेका विकृति विसंगति र समाजले गर्नुपर्ने कामको बारेमा एउटा चेतना जागृत गर्ने हिसाबले त्यसका विषयवस्तुहरू समेटेका छन्। अझै विषयवस्तुहरू अझै व्यापक र घनीभूत भएको खण्डमा अझै कभरेज बढी भएको खण्डमा पाठक वर्ग अझै बढी लाभान्वित हुन्थे। विशेष गरी नेपालको परिप्रेक्ष्यमा राज्यको चौथो अङ्ग जुन अब यो जर्नालिज्म छ यसले लोकतन्त्रको रक्षाका लागि मात्रै होइन गणतन्त्रको रक्षाको लागि मात्रै होइन अब लोकतन्त्र र गणतन्त्र स्थापित भइसकेको छ समाजमा भएका सम्पूर्ण विकृति र विसङ्गतिको भण्डाफोर गर्दै विकासको मूल अभियानलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीसम्म पुर्याउनु पर्छ र जो विकास विरोधी छ त्यसको नाङ्गेझार बनाउन यो पत्रिका लागोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा जुन प्रसङ्ग उठेको छ पत्रिकालाई रङ्गीन बनाउने यो विषय अत्यन्तै राम्रो छ। यसले यसको गुणस्तरमा एउटा इँटा थप्नेछ। रङ्गीन पत्रिका बनिसकेपछि त्यसभित्रका विषयवस्तुहरू पनि अत्यन्तै बौद्धिक अत्यन्तै मर्मस्पर्शी अत्यन्तै समाजको सम्पूर्ण पक्षलाई समेट्न सक्ने समाजको आर्थिक पक्ष शैक्षिक पक्ष समाजका सांस्कृतिक पक्ष लगायत समाजका विविध आयामहरूलाई समेट्ने एउटा ठुलो पत्रिका देशकै एउटा अग्रणी पत्रिका बन्न सकोस् र सकिन्छ भने चार पेजलाई बढाएर अझै ठुलो कति सकिन्छ छ पेज आठ पेज बनाउन सकियोस् र यसबाट सकिन्छ भने अलिकति कोलमहरू पनि अलग अलग मनोरञ्जनका कोलम त्यसै गरी शिक्षाका कोलम स्वास्थ्यका कोलम लगायतका विभिन्न फिचर स्टोरीहरू पनि अलिकति बौद्धिक मान्छेहरूले पनि यसमा जागृत भएर लेखुन् हामीले पनि शिक्षा क्षेत्रका कतिपय कुराहरूमा हामी सहयोग गर्ने वचनबद्धता पनि जाहेर गर्दछौँ। वास्तवमा यो पत्रिकाले जुन एउटा ऐतिहासिक यात्रा पुरा गरेको छ त्यसको लागि म सम्पूर्ण यो पत्रिका सञ्चालन गर्ने सञ्चालक टिम सम्पादक मण्डल र सम्पूर्ण शुभेच्छुकहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसको आगामी यात्रा अझै उन्नति उन्मुख प्रगति उन्मुख र समाजलाई एउटा दर्पणको रूपमा काम गर्ने एउटा उज्यालो ज्योतिको रूपमा ज्योतिपुञ्जको रूपमा हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद। यो चाहिँ आदर्श टोल हो। हामी चाहिँ अहिले सिमलटार हुँदै यो नयाँ बस्ती नम्बर मार्ग आइपुगेको छौँ। दिल्ली राम परियार मलाई कोदोको बिउ दिन न त्यो मुलुकी पत्रिका दिने पछि आउँछ आउँछ दिने पछि पढ्छौ कि हेर्छौ के छाप्दो रहेछ त्यहाँ यो करमगाछी बोक्सेदेखि उदयपुर गाईघाट सदरमुकाम गाईघाटदेखि दिगतेल जाने यो सगरमाथा लोकमार्ग हो। अहिले यो बोक्सेदेखि करमगाछी सडक खण्ड हो। चाहिँ शिक्षाविद वीरेन्द्र बस्नेत जो त्रिगुवा जनता बहुमुखी क्याम्पस सञ्चालक समितिको अध्यक्ष लामो समय
भएर काम गर्नुभयो, शिक्षा क्षेत्रमा योगदान गर्नुभयो। त्यस्तै गाईघाटको माध्यम विद्यालय त्रियुगा माध्यम विद्यालयको पूर्व प्राध्यापक हुनुहुन्छ, उहाँको निवास हो। स्थान भने तिनीहरूले पढौँ न, यो फेरि ठुलो मान्छेको हो, अब्राहम लिङ्कन के अरे उसको हो, चौधौँ राष्ट्रपति हो त्यो, अनि यो पिचहरू बन्दै रहेछ भन्ने बडो खुसी लाग्यो मलाई। राधाकृष्ण मन्दिरबाट थाहा भयो यो मुलुकी मुलुकी चाहिँ बडो सक्रियताका साथ चाहिने यो मुलुका मुलुकी पत्रिका चाहिने त्यो राष्ट्रिय दैनिक हो। यो चाहिने अहिले घर घरमा पुगेको छ, यसले व्यापकता लिएको छ र यसले जनसाधारणलाई सुसूचित हुने अधिकारलाई चाहिने यसले चाहिने मद्दत पुर्याएको छ र यसमा चाहिने अब साना साना कुराहरूबाट पनि मान्छेहरूमा जनजागरण जनचेतना जगाउनु पर्ने भएको हुँदाखेरि यसले चाहिने सडक पेटीदेखि लिएर अन्य धेरै कामहरू चाहिने यसले चाहिने नियम कानुन अनुसार चल्नुपर्छ भन्ने मान्यता अनुसार चाहिने भ्रष्टाचार आदि इत्यादिको समेत चाहिने काहीँ त्यस्तो खेल छ भने त्यस्तो गन्दा खेललाई चाहिने सजग गराउने सतर्क गराउने हुन नदिने किसिमको वातावरण ल्याएर यसले एउटा राम्रो एउटा जनजागरणमा क्षेत्रमा यसले चाहिँ राम्रो चाहिने ठाउँ ओगटेको मैले महसुस गरेको छु। यसको लागि चाहिँ मुलुकी राष्ट्रिय दैनिकका सम्पादकहरू लगायत जो जो हुनुहुन्छ टिम उहाँहरूलाई धन्यवाद छ। आउने दिनहरूमा पनि यसै गरी चाहिँ जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा सतर्क गराउने कुराहरूमा स्वावलम्बनका पाठहरू सिकाउने कुराहरूमा आफ्नो काम आफैले गरेर सानो हुँदैन, बरु त्यसले चाहिने एउटा राम्रो वातावरण सिर्जना गर्छ, सभ्यतातिर हामी जान्छौँ भन्ने भावनाले ओतप्रोत भएर जो भाइहरूले गरिरहेको मैले देखेको छु र यो पत्रिकामा पनि पढ्न पाएको छु। यसको लागि चाहिने यो मुलुकी राष्ट्रिय दैनिक को टिमलाई धन्यवाद दिन चाहन्छु र यो पत्रिका चाहिने 16 वर्ष पुरा गरेर 17 वर्षमा लाग्दै गरेको समाचार पनि प्राप्त भएको छ। त्यसको लागि चाहिने यो पत्रिकाको उत्तरोत्तर प्रगतिको लागि चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। उत्तर प्रदेशको मनगढ वीरेन्द्र कुमार बस्नेतको घर हो। उहाँले चाहिँ यो पत्रिकाहरू चाहिँ यसरी फाइलिङ गरेर डोकोमा राख्नुहुन्छ। यो चाहिँ पत्रिकाप्रति सम्मान माया यसरी आवश्यक पर्दाखेरि झिकेर हेर्न मिल्छ। आज चाहिँ मिति 2078 साल भदौ महिनाको 9 गते बुधबार यो चाहिँ उदयपुर जिल्लाको त्रिवा नगरपालिका 10 बक्सेमा चाहिँ कोदो रोपाइ भइरहेको छ। भूपेन्द्रहरू यो चाहिँ करमगाछी हो, त्रिवा नगर उदयपुर जिल्ला त्रिवा नगरपालिका वार्ड नम्बर 10 बोक्से करमगाछी हो। हामी चाहिँ अब उदयपुर जिल्लाको त्रिवा नगरपालिका वार्ड नम्बर 10 बोक्सेको यो कर्मवासी लाइनमा रहेको रामचन्द्र बस्नेत पूर्व प्राध्यापक तिरुवा माध्यमिक विद्यालयका, त्यस्तै वीरेन्द्र बस्नेत पूर्व क्याम्पस प्रमुख तिरुवा जनता भवन क्याम्पस घर निवासमा आएको छ। हाम्रो पत्रिका बिहानी यो क्षेत्रमा आउँछ मुलुकी दैनिक। अहिलेसम्म मुलुकी दैनिकी पत्रिका मैले पढिरहेको छु। यो पत्रिकाले हाम्रो त्रियुगा नगरपालिकाको समसामयिक विषयहरू यहाँ भएका सबै घटनाहरू पनि तिमीले पत्रिकाले चाहिँ राखिरहेको छ र अझै पनि यो पत्रिकालाई सशक्त तरिकाले अलिक लेखहरू विज्ञापन पनि यसमा धेरै नै छ, विज्ञापनहरू पनि यो पत्रिकाले धेरै भेटिरहेको छ। अब लेखहरू पनि अझै पनि बढीहरू लेखहरू चाहिँ लेख्दै जानुपर्नेछ नगरपालिकाको बारेमा, अब घटेका घटनाहरूको बारेमा र अझै पनि प्रगति राम्रो गर्दै जानु र सबैलाई यहाँका निवासीहरूलाई चाहिँ सूचना सत्य तथ्यहरू
दिँदै जानु र 16 वर्ष लागि 17 वर्षमा प्रवेश गरेकोले मुलुकी दैनिक राष्ट्रिय दैनिकलाई चाहिँ शुभकामना व्यक्त गर्दछु। नमस्ते, धन्यवाद। धन्यवाद। यो चाहिँ नेपाली काङ्ग्रेस तिरुवा नरसावती सरोज बस्नेतको घर हो। हाम्रो मुलुकी दैनिक पत्रिका बिहानै 7 बजे नै यो उहाँको निवासमा आउँछ।